Namaste Sathiru, Ma Sorya, Yahala Himali Foodie Ma Swagat Chha.
आज चाहिँ मैले यहाँ चाहिँ सिपी लिएर आएको छु. अस्ति खोलामा भनौँ हाम्रो यहाँ नर चाहिँ नरमा गरेछु, हेरौँ कति पाउँछ भनेर लिनु गएँ अनि यति धेरै रहेछ. अनि यसपालि चाहिँ अलिक ठुल्ठुलो भेटा. अस्तिलो पछिल्लो पालि त्यो घोङ्गीसम्म आँदाखेरि घोङ्गी खाएको थिएँ. घोङ्गीमा अब यहाँको इत्रो घोङ्गी अनि अब के खाएँ जस्तोमा यसमा चाहिँ अलिक मासु बेसी हुन्छ है. अनि यसलाई चाहिँ मैले हिजै लिएर आएर उमालेर राखेको थिएँ है. अनि यसलाई चाहिँ मैले के गरेँ भने चाहिँ अब यो यसको हेर उससँगै पकायो भने अलिकति नुन मसलाहरू लाउन अलिकति झ्याउ हुन्छ भनेर चाहिँ मैले के गरेँ भने चाहिँ यसलाई यसको निकालेँ अनि यसलाई हल्का बटर र भनौँ न बटरमा अलिकति फ्राई गरेँ है. नुन सुन लगाएन. नुन हाल्नको लागि चाहिँ मैले यहाँ सोया ससहरू यहाँ भनौँ न यहाँ छुट्टै सस बनाएको छु यो. अनि योसँग खानालाई अब यहाँ बर्गर बनाएको छु, हाम्रो यो मटन बर्गर. अब चाहिँ फाइनली हाम्रो दसैँको मासु सक्यो भन्नुहुन्छ. अस्ति बनाएको अलिकति बचेको थिएँ मासुहरू अनि त्यसको चाहिँ अब किन राखिरहनु भनेर चाहिँ मैले यहाँ बर्गर बनाएको छु. यहाँ अलिकति यो मटन नगेट बनाउँ अनि यहाँ हाम्रो यो कर्णक है, यो चिज कर्णक है सेलाउनु लगाइसक्यो. अनि हामीसँग यहाँ चाहिँ आज चिज करेन्ट चिज नुडल र साथीहरू म चाहिँ सुरु गरिहालेँ यो सेलाइ के गरेँ है. ल है साथीहरू आजको हाम्रो यो सुरु गरौँ त. तर दामी बोलेको त अलिकति भनौँ सेलाइहाल्यो है. तर कस्तो नुन नलाएको त्यसमा त. ल साथीहरू यो चाहिँ खाने तरिका चाहिँ यहाँ चाहिँ मैले यसरी खाने भनेर राखेँ. अब मनमा खुर्सानी प्याज है धनियाँहरू राखेछु. यसमा अलिकति सोया सस हेरौँ भनौँ, सोया सस वेस्टर सस अनि जिन्जर चप जिन्जर छ. यो वेस्टर खाए जस्तो कि यसरी अलिक कायदा हुन्छ. ल यसो साह्रै है. घोङ्गी मासु हुन्न भनौँ, यसमा अलिअलि मासु हुन्छ. यसलाई अलिकति उमालेर भनौँ नुन मात्रै अलिअलि उमालेर है. अनि यसरी नै प्लान गरेर तर फेरि मैले भनौँ अलिकति बटरमा फ्राई गरिदिउँ भनौँ त्यो निकाल्यो. त्यही भएर मैले चाहिँ अलिकति निकालेँ यसलाई चाहिँ पहिला बटरमा फ्राई गरेर हल्का बटर हल्का बटरको फ्लेभर दिनलाई ठिकै छ. रमाइलो खाना रमाइलो. यो सिलाउँछ यो चाहिँ हाम्रो मटन नगेट.
ये बैटिंग पर अच्छे लाऊं जाऊं your bad mate. रमाइलो त रमाइलो ल हाम्रो बर्गर यतिकै बस्यो यार पिरो भयो खुर्सानी त्यहाँ हाले त्यहाँ सबैमा खुर्सानी छ टुक्रा टुक्रो पिरो भएर
Senta piro piro il polizia, eh? Cos'è del pipiro base? Non è la carica che ti metta lenta. Io non so, io volevo che era octopus a runa o testa in questo paese. Octopus, sai? यो खुर्सानी घरकै बारीको खुर्सानी कस्तो पिरो हो त लास्ट यो बोक्सु बोक्सु सेलायो कस्तो खुर्सानी पिरो भएको त बा पुरै ओठ त पुरै पोलेर र साथीहरू आज हाम्रो सिपी यो चाहिँ सिपी मसल्स भन्छ है इङ्ग्लिसमा खायो मजाले आज चाहिँ अब बनाउने तरिका अलिकति कसरी बनाउनु बनाउनु सोचिरहेको थिएँ
मर मसला जसरी भुटम भने मसला लाग्दैन यसरी हैन अब बाहिरिन मान्छेहरु त्यो पानीमा उमाले मज्जाले के के उसहरु हाल्छ त्यसमा उमाल्ने मात्रै हो के इन्हरु चाहिँ खासै त्यस्तो के गर्दैन जस अलिकति नुन मात्रै लागे पुग्छ अरु के गर्नु पर्दैन यतैहरु मैले लालको अब सजिलोको लागि मैले निकाल्यो अनि बटरमा मोल्यो अनि फेरि राखेर यसो डेकोरेसनको लागि मात्रै राखेको त ठिकै हो अलिअलि मासु चाहिँ त्यो भनौँ न यो चाहिँ त्यही भनौँ स्क्विड यो उसहरू खा जस्तै हुन्छ रमाइलो यसो कहिले कहिले नयाँ नौलो रमाइलो खाऊ भनेर मात्रै हो र साथीहरू आज खायौँ आज धोएको थियो मजाले एकचोटि टन्न लिएर आएर सिपी खाने धोएको थियो खाइयो है यहाँ खुलाउ जति पनि टन्नै छ है जति नै पाउँछ र साथीहरू आजलाई यति नै भयो हाम्रो चाहिँ पिरो पिरो भयो प्लिज हाम्रो यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्दै गरिदिनु होला हिमाली फुडीलाई माया गरिदिनु होला हामी फेरि अर्को भिडियोमा भेटौँला पिरो भयो नमस्ते